सम्पन्न गर्न एउटा ठूलो आर्थिक खर्च पनि छ, ठूलो पार्टी छ, ठूलो जनसहभागिता जुटाउनु पर्ने छ, देशभरबाट प्रतिनिधि आउने छन्, विदेशी मित्रहरू पनि यसमा सहभागी हुने छन्, एउटा ठूलै खर्च यो महाधिवेशनमा हुन्छ। त्यसकारणले आजको व्यवस्थापन समितिको बैठकले प्रत्येक पार्टी सदस्यबाट रु 100 कम्तीमा पनि रु 100 महाधिवेशनको निम्ति खोलिएको खातामा अनलाइन सिस्टमबाट जम्मा गर्ने त्यो हामीले अपिल गरेका छौँ प्रत्येक पार्टी सदस्यबाट। आजको दिनमा हाम्रो पार्टी सदस्यहरू 7,30,000 जति पार्टी सदस्य हुनुहुन्छ। अब अहिले त्यसको अन्तिम रेकर्ड आउन बाँकी छ, केही हजार थपिन पनि सक्नुहुन्छ होला अथवा केही घट्न पनि सक्छ, त्यसको अन्तिम अभिलेख आउन बाँकी छ। 7,30,000 पार्टी सदस्यबाट हामी 7,30,00,000 रुपियाँ एउटा अनलाइन सिस्टमबाट पार्टी सदस्यबाट कम्तीमा 100 रुपियाँ हाम्रो पार्टी सदस्यले यसमा डोनेट गर्नुहुन्छ, कम्तीमा 100। अब बढी गर्ने पार्टी सदस्यहरूलाई पनि त्यो छुट छ, त्यो बढी नै पनि उठ्न सक्छ, तर एटलिस्ट एउटा पार्टी सदस्यले 100 रुपियाँ चाहिँ उहाँले आफ्नो मोबाइल मार्फतबाट अथवा आफ्नो नजिकको ब्याङ्कमा गएर पनि हामीले दिएको ब्याङ्कको खातामा जम्मा गर्न सक्नुहुन्छ। यसको निम्ति राष्ट्रिय वाणिज्य ब्याङ्क टेकुमा हामीले चल्ती खाता खोलेका छौँ। खाता नम्बर 170100001150001 यो हाम्रो खाता नम्बर हो। यो खाता नम्बरमा प्रत्येक पार्टी सदस्यले 100 रुपियाँ अनिवार्य जम्मा गर्नुहुन्छ। यसबाट हामी महाधिवेशनको खर्चहरूको व्यवस्थापन गर्छौँ। तर आजको निर्णयहरू यिनै हुन्। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो मङ्सिर 10 गते 10 राष्ट्रिय महाधिवेशनको उद्घाटन अपराह्न 12 बजे चितवनको नारायणगढ स्थित नारायणी नदीको किनारमा रहेको विशाल मैदानमा आयोजना हुनेछ। र पार्टी अध्यक्ष कमरेडबाट राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ। र यो उद्घाटनका अवसरमा देशभरिबाट हाम्रा पार्टीका समर्थक तथा शुभचिन्तकहरू सहभागी हुनुहुनेछ। र आजको बैठकले मूलत चितवन र चितवन आसपासका जिल्लाहरूबाट व्यापक जनपरिचालन गर्ने निर्णय गरेको छ। तर 5,00,000 कम्तीमा पनि उद्घाटनको अवसरमा जनसहभागिता जुटाउने निर्णय गरेको छ। त्यस्तै बैठकले विश्वका विभिन्न देशमा रहेका हाम्रा चाहिँ मित्र सङ्गठनहरू, भाइचारा सङ्गठनहरूलाई यो राष्ट्रिय महाधिवेशनमा निमन्त्रणा पठाउने निर्णय गरेको छ, पठाइ पनि सकिएको छ। र कतिपय पार्टीहरूबाट यो राष्ट्रिय महाधिवेशनमा उपस्थित हुने सूचना पनि हामीलाई दिनुभएको छ, यसको पनि हामी क्रमशः फलोअप गर्दै जान्छौँ। साथै दक्षिण एसियाका सत्तारूढ दलहरू, विपक्षी दलहरूलाई पनि हामीले यो महाधिवेशनमा आमन्त्रण गर्नेछौँ। यही कार्तिक 27 गते देशभरि सम्पूर्ण प्रतिनिधिहरूको निर्वाचन गर्ने कार्यतालिका छ, त्यसलाई सम्पन्न गर्नको निम्ति आजको बैठकले जोड दिएको छ। र कार्तिक 27 गते देशभरिबाट 1,999 प्रतिनिधिहरूको छनौट हुन्छ। प्रतिनिधिहरू सबै कार्तिक 27 गतेसम्म छानिनुहुन्छ र 30 गतेभित्र प्रतिनिधिको सम्पूर्ण विवरण पार्टी केन्द्रीय कार्यालयमा उपलब्ध गराउन निर्देशन गरिएको छ। यो महाधिवेशनको बन्द सत्र चितवनको सौरामा हुनेछ र प्रतिनिधिहरूलाई त्यही सौरामा रहेका, त्यसकै आसपासमा रहेका विभिन्न होटलहरूमा, गेस्ट हाउसहरूमा उहाँहरूलाई आवासको व्यवस्थापन गरिनेछ। साथै सामूहिक ढङ्गले खाना खाने व्यवस्थापन पनि महाधिवेशन स्थलमा नै आयोजना गरिनेछ। यो महाधिवेशनमा हामी इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट निर्वाचन प्रक्रिया अवलम्बन गर्नेछौँ। हामीले 10 गतेको उद्घाटन सकिएपछि 11 गते नै निर्वाचन प्रक्रियाहरू आरम्भ हुनेछन् र 12 गते निर्वाचन सम्पन्न गरिकन मत परिणाम पनि त्यही दिन घोषणा गर्ने गरी हाम्रो तयारी अगाडि बढ्नेछ। साथै यो महाधिवेशनमा मूलत हामीले आजका इलेक्ट्रोनिक सञ्चार माध्यमहरू, अनलाइन सञ्चार माध्यमहरू,
सामाजिक सञ्जालहरूलाई नै प्रचार प्रसारको निम्ति मुख्यतः ती प्लेटफर्महरूलाई हाम्रो पार्टीले प्रचारका सामग्रीहरूलाई अगाडि राख्नेछ र यसपटकको महाधिवेशनमा नेकपा एमाले पोस्टर राख्ने छैन र भित्ते लेखन गर्ने छैन भित्ते लेखन र पोस्टर नेकपा एमाले गर्ने छैन प्रायः सबै हाम्रो डिजिटल हुनेछ अब फ्ल्यासहरू हुनेछन् होइन डिजिटल सामग्रीहरू नै हामी डिस्प्ले गर्नेछौँ र पार्टीका सोसल मिडियाहरू हाम्रो चाहिँ पार्टीको वेबसाइट पार्टीका फेसबुक पार्टीको ट्विटर त्यसपछि टिकटकहरू र अरू इन्स्टाग्रामहरू र साथै पार्टी सदस्य र नेताहरूका सामाजिक सञ्जालहरूलाई मुख्य चाहिँ त्यस मार्फत नै हाम्रो जानेछ युट्युबहरू मार्फत पनि जानेछ Thank you.